दर्शकहरू, आज हामी प्रदेश 1 विराटनगरबाट 1 नम्बर प्रदेशमा स्थानीय चुनावको अवस्था र नजिकै आइरहेको स्थानीय चुनावलाई लक्षित गरेर विभिन्न पार्टीहरूले आफ्ना उम्मेदवारहरू छनौट गरिसकेको अवस्था र निर्वाचनमा घर दैलो गरिरहेको अवस्था र सुरक्षा प्रत्यावधि कस्तो छ, समग्र सबै कुराहरूमा चाहिँ सरकारको विभिन्न निकायहरू, पार्टीका नेताहरू लागिरहेको अवस्था छ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेकपा एमाले 1 नम्बर प्रदेश कमिटीका अध्यक्ष तथा 1 नम्बर प्रदेशका पूर्व मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री तुलसी न्यौपाने। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। अहिले के गरिरहनु भएको छ? अब यो चुनावीको दौडान छ, रस्साकसी पनि भयो होला केही समय अगाडि, अत्यन्तै रसमा पनि हुन्छ, उम्मेदवार छनौट गरिसक्नु भएको छ। अहिले तत्काल आजको मितिमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? स्थानीय तहको निर्वाचन सङ्घारमा छ। स्थानीय तहको निर्वाचनको यावत तयारीको काम नै अहिलेको मूलभूत पार्टी काम हो। यसमा हामीले उम्मेदवारहरूको छनौट सम्पन्न गरेका छौँ र अस्ति मात्रै नामाङ्कन पत्र दर्ता भएको छ। अब पार्टीको तर्फबाट उम्मेदवार खडा गरिएका उम्मेदवारहरूलाई विजयी गराउने, पार्टीका घोषणापत्र र प्रतिबद्धता पत्रहरू जनताका सामुमा पुर्याउने र पार्टीका विचार भावनाहरूलाई चाहिँ जनता सामु जस्ताका तस्तै प्रेषित गर्ने, मुलुक बनाउने, ठाउँ बनाउने, निकायहरू बनाउने, त्यो विषयमा नेकपा एमाले कस्ता सोचाइहरू राखेको छ, कस्ता विचारहरू राखेको छ, किन नेकपा एमाले आज मुलुकमा अपरिहार्य छ, किन स्थानीय तहहरूमा नेकपा एमाले जित्नुपर्छ, नेकपा एमाले जितेन भने मुलुक कहाँ जान्छ, स्थानीय सरकारहरू तहहरू कहाँ जान्छन् भन्ने जस्ता ज्वलन्त विषयहरू छन्। आज ती विषयहरूलाई अगाडि लिएर गएर हामी चाहिँ हाम्रा उम्मेदवारहरू जनताका बिचमा पुर्याउने, पार्टीलाई प्रचार अभियानलाई जनताका बिचमा पुर्याउने, पार्टीका घोषणापत्र र प्रतिबद्धताहरूलाई जनताका बिचमा पुर्याउने र नेकपा एमालेलाई विजयी बनाउने, पालिकाहरूमा नेकपा एमालेको जित सुनिश्चित गर्ने, त्यो अभियानमा चुनावको मूल काममा नै आज हामी केन्द्रित छौँ। यो त भयो चुनावको मूल काम, तर एमाले अहिले उम्मेदवार छनौट गरिसक्यो। 1 नम्बर प्रदेशमा मात्रै 137 पालिका छन्। सबै पालिकामा तपाईँहरूले उम्मेदवार सिङ्गल रूपमा, गठबन्धन बाहेक, गठबन्धन एकतिर गठबन्धन छ भने अर्कोतिर एमाले सिङ्गल रूपमा मैदान उत्रिएको अवस्था छ। अनि यो जित्ने आधार चाहिँ के हुन सक्दैन? गठबन्धन एकतिर छ, एमाले एकतिर छ। तिनीहरूलाई, त्यो गठबन्धनलाई, त्यो एकीकृत भएको समूहलाई जित्नको लागि तपाईँहरूले उम्मेदवार कसरी छनौट गर्नुभयो? जित्ने आधार के छ त? नेकपा एमालेको एक्लै सामना गर्न सक्ने साहस, हिम्मत कसैले पनि गरेन। प्रमुख प्रतिपक्षमा छौँ आज हामी। प्रमुख प्रतिपक्षमा रहेको नेकपा, प्रमुख प्रतिपक्षीका विरुद्धमा सत्ता पक्षमा भएका र बाँकी जम्मै गठजोड गरेर पनि नेकपा एमालेको सामना गर्ने ताकत चाहिँ उनीहरूले राखिसकेका छैनन्। त्यसैले सारा शक्तिहरू एकातिर नेकपा एमालेलाई कसरी पराजित गर्न सकिन्छ भनेर लागेका छन्, ताकि पार्टी, हाम्रो पार्टी यति लोकप्रिय छ, नेकपा एमाले यति लोकप्रिय र मुलुकको अपरिहार्य शक्तिको रूपमा छ कि यो पार्टीलाई पराजित गर्न सक्ने, परास्त गर्न सक्ने तागत कसैसँग पनि छैन। हो, त्यही तागत बटुल्नलाई चाहिँ गठबन्धन भएको। तैपनि अब गठबन्धनको हालत सबैले देखिराखेकै छ। अब गठबन्धन कस्तो छ भन्दा काङ्ग्रेसका मान्छेहरूले हँसी हतौडामा भोट हाल्दैन पर्ने, अनि चाहिँ काङ्ग्रेसका मान्छेहरूले एकातिर हँसी हतौडामा कम्युनिस्टलाई भोट हालिदिनु पर्ने अरे, अब अर्कातिर कम्युनिस्ट, जसले आफूलाई कम्युनिस्ट भन्छन्, कम्युनिस्ट नामधारी माओवादी लगायतका हरूलाई चाहिँ रुखमा भोट हाल्ने। अब यो कति असैद्धान्तिक छ, यो कति चाहिँ के भने अनैतिक छ। त्यस्तो असैद्धान्तिक, त्यस्तो अनैतिक गठबन्धन सैद्धान्तिक आधार छैन। चाहिँ के भने
नीतिगत आधार छैन र दार्शनिक आधार छैन। खालि गठबन्धनमा जुन नैतिक आधार पनि छैन होइन, ऊ पनि छैन भनिराख्नु भएको छ, त्यसको कारण चाहिँ के हो? एजेन्डा बिन भएर जनतामा जानुपर्ने एजेन्डा बिनलाई नै नैतिक आधार हो कि? र यसमा दुईटा कुरा भयो। हेर्नुहोस्, एउटा चाहिँ उनीहरूसँग जनताका बिचमा हिजो गरेका कुनै कामहरू देखाएर जनताको मन जित्ने आधार नै छैन। हिजो जति बेला उनीहरूका हातमा सत्ता थियो त्यति बेला मुलुकलाई यति धेरै बर्बाद गरेका छन्। आज पनि मुलुक चाहिँ नेकपा एमाले सरकारमा नहुनुको पीडा त भोगिरहेछ। तपाईँले हामी भोगिरहेका छौँ, जनताले देखिरहेका छन्। नेकपा एमाले जति बेला सरकारमा थियो, जति बेला उसले लोकप्रिय कामहरू गर्यो, यो विकास निर्माण सुखी नेपाली समृद्ध नेपालको अभियानलाई अगाडि बढाउने सिलसिलामा नेकपा एमालेकोले खेलेको भूमिकालाई इतिहासमा कसैले पनि नजरअन्दाज गर्न सक्दैन। त्यस्ता महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गर्ने जनका बिचमा चाहिँ नेकपा एमाले पुगेको छ। त्यसैले नेकपा एमालेका विरुद्धमा जति बेला जनतामा व्यापक पार्टीप्रतिको आकर्षण हुन्छ त्यति बेला अदालत लाएर अथवा अरू षड्यन्त्रहरू गरेर सरकारबाट एमालेलाई हटाउने, एमाले विरोधी कामहरू गर्ने कुरा चाहिँ त इतिहासमा पनि छ। हेर्नुहोस्, 9 महिने सरकार मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको लोकप्रिय 9 महिने सरकारलाई पनि अदालत लगाएर यिनीहरूले चाहिँ बर्खास्त हटाए, ताकि जनताको जनादेशले हटाउन नसकिसकेपछि अरू अवांछित क्रियाकलापहरू गरेर अदालतको सहारा लिएर अर्को बाटोबाट जस्केलाबाट चाहिँ सरकारमा उनीहरू जाने र लोकप्रिय सरकारलाई हटाउने काम 9 महिने सरकारको बेलामा पनि भएकै हो। यसपटक पनि उनीहरूले चाहिँ यो नेकपा एमालेको लोकप्रियतालाई सहन नसकेर अरू सबै शक्तिहरू एकजुट भएका हुन् र जनताको जनादेश पाएर हुँदै होइन, अदालतको कथित परमादेशको आधारमा नेकपा एमालेलाई सरकारबाट बाहिर गरिसकेपछि आज मुलुकले के भोग्दैछ? आज जनताले के भोग्दैछ? सारा चौपट अस्तव्यस्त, विकास निर्माणका कामहरू कहीँ पनि भएका छैनन्, भ्रष्टाचार, अनियमितता र कुशासन, सर्वत्र कुशासन चाहिँ छ, जनता प्रताडित छन्। यो सबै कुरा एमालेको लोकप्रियतालाई सहन नसकेर यसका विरुद्धमा असैद्धान्तिक गठबन्धन गर्ने, अराजनीतिक गठबन्धन गर्ने काम अरूहरूले गरेका छन्। तर म तपाईँलाई अर्को कुरा पनि बताउन चाहन्छु कि यो जतिसुकै असैद्धान्तिक र अपवित्र गठबन्धन गरे पनि जनता चाहिँ त्यो पक्षमा छैनन्। जनता नेकपा एमालेको पक्षमा छन्। जनताले त हेरिराखेका छन् कसले कसरी काम गर्दो रहेछ। त्यसो भए जनता नेकपा एमालेको पक्षमा छन् भने नेकपा एमाले जित्ने के 5 देखि 10 वटा बुन्दा भनिदिनुहोस्। यो कारणले नेकपा एमालेमा जनता छ, अर्थात् जित्ने आधार यो कारणले नेपाली जनताले एमाले भोट हाल्नुपर्छ। तपाईँलाई 2-4 वटा बुझाके म यो विषयमा त दिनभरि पनि तपाईँलाई बताउन सक्छु कि नेकपा एमाले जित्ने आधारहरू, नेकपा एमाले जनताका बिचमा यति धेरै लोकप्रिय छ, त्यसका चाहिँ सैकडौँ आधारहरू छन्। खासमा नेकपा एमाले गरेका लोकप्रिय, त्यो अघि पनि मैले भने कि 9 महिने सरकारको पाला नैदेखि हामीले सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढायौँ। महिनाको वृद्धहरूलाई महिनाको 100 रुपियाँबाट सुरु गरेको त्यो सामाजिक सुरक्षा वृद्ध भत्ता आज नेकपा एमालेको कार्यक्रमको रूपमा हरेक महिनामा चाहिँ 4000 पाउँछन्। घरमा हामी चाहिँ 4000 रुपियाँ सरकारले चाहिँ सरकारको तर्फबाट पार्टीको योजना, पार्टीको आयोजनाका रूपमा चाहिँ त्यो गइराखेको छ र एमालेको सरकार भएको भए यति बेला 4000 होइन 5000 पुगिसक्थ्यो। हामीले घोषणापत्रमा भनेका थियौँ 5000 पुर्याउँछौँ भनेर, हामी भएको भए 5000 पुर्याउँथ्यौँ, यिनीहरूले पुर्याएनन्। अरू अनेकौँ सामाजिक सुरक्षाका कार्यक्रमहरू दलितहरूलाई, अपाङ्गहरूलाई अनि विभिन्न विकलाङ्गहरूलाई, सामाजिक क्षेत्रमा पछाडि पारिएका वर्ग समुदायलाई, महिला, एकल महिला लगायतका जुन चाहिँ सामाजिक हिसाबमा मूल प्रभावीकरण गर्नुपर्ने, राज्यले हेर्नुपर्ने, पार्टीहरूले हेर्नुपर्ने समुदाय छन्, त्यो समुदायलाई अरू कसले हेरेको छ? नेकपा एमाले बाहेक अरू कसैले पनि तिनीहरूलाई चाहिँ हेरेको छैन। नेकपा एमाले एउटा चाहिँ उसको जित्ने आधार एउटै हो, जनताप्रतिको लोकप्रिय आधार हो। दोस्रो कुरा तपाईँलाई जोडदार रूपमा जनताले के उठाएका छन् भने नेकपा एमालेको केपी ओली सरकारको प्रधानमन्त्रीत्व कालमा सरकारले गरेका कति ठुला कार्यक्रमहरू छन्।
मान्नुहोस् राष्ट्रिय स्वाधीनता र मुक्तिका लागि भारतीय नाकाबन्दीको सामना नेकपा एमाले मात्रै गर्यो, अरू कसैले पनि गर्न सकेन। अरू कुनै चाहिँ विस्तारवादी शक्तिहरूको सामना नेकपा एमाले मात्रै गर्यो। नेपालको चाहिँ चुचे नक्साका रूपमा जुन प्रचारित छ, लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रहरू समेटेर हामीले नक्सा जारी गर्यौँ। आज यिनीहरूले त्यो नक्सा गायब गरेका छन्। आज यिनीहरूले त्यो नक्सा चाहिँ कार्यान्वयन गर्ने तहमा छैन। महाकाली नदीमा तुइन चुडालेर नेपाली नागरिकलाई भारतीयहरूले चाहिँ खसाले, यी शासकहरूले चुइसम्म पनि भुल्ने चाहिँ कुनै साहस गरेन। त्यत्रो नाकाबन्दीको सामना नेकपा एमालेको नेतृत्वमा गर्यो, अरू कसैले चाहिँ त्यो सामना गर्न सक्ने तागत देखाएका थिए। बाँकी विकास र समृद्धिको कुरा गर्ने हो भने हेर्नुहोस्, यो ल्यान्डलक कन्ट्री जसलाई भनेर भनियो, भूपरिवेष्टित मुलुकलाई त्यो भूपरिवेष्टित अवस्थाबाट मुक्त नेकपा एमाले गर्यो। केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्यो। भूजडित रूपमा हामीले दक्षिणतिरको मात्रै डिपेन्डेन्सीलाई, परनिर्भरतालाई हटाएर उत्तरतिरका नाकाहरू पनि खोल्ने, उत्तर दक्षिण नाकाहरू खोल्ने। म सङ्खुवासवाली मेरो आफ्नै जिल्लामा पनि किमाथानका नाका त्यो एक हिसाबले चाहिँ कम्प्लिट हुने अवस्थामा छ। बहुत बृहत आयोजनाका रूपमा चाहिँ उत्तरतिरका 7वटा नाकाहरू खोल्ने काम नेकपा एमाले गर्यो। अब अरुण 3 लगायतका बृहत आयोजनाहरू नेकपा एमालेको जति बेला सरकार थिएन त्यति बेला मान्छेहरू चाहिँ 20 घन्टा 18 घन्टासम्म अँध्यारोमा लोड सेडिङमा बस्नु परेको थियो। त्यो लोड सेडिङ मुक्त चाहिँ नेकपा एमाले गर्यो। हेर्नुहोस्, अरुण 3को कुरा गर्छु म। अरुण 3 आयोजना नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभयो। त्यो उद्घाटन समारोहमा चाहिँ म आफै भ्याक्सिन्दामा उपस्थित छु। त्यो आज रफ्तारमा बनिराखेको छ र चाँडै त्यो सम्पन्न हुँदैछ। त्यो त एउटा दृष्टान्त हो। त्यो रेलको कुरा हेर्नुहोस्, रेल ल्याउने भनेर भन्यो। सुरुमा त हाँसी मजाक माने यिनीहरूको दिमागमा नै त्यो चाहिँ के भने नेपालमा रेल आउँछ भन्ने कुरा सोचेनन्। अस्ति थाहा पाउनु पनि चीनबाट प्रतिनिधि मण्डल आएर चिनिया प्रतिनिधि मण्डलले सर्वे गर्ने, अब त्यो कामलाई अगाडि बढाउने भन्ने जुन समझदारी पत्र भयो, समझदारी पत्रमा त हस्ताक्षर गर्न बाध्य भयो नि त्यहीँनिर। चिनियाहरू चाहिँ के भने चीनतिरबाट रेल लिएर आउने कुरा, त्यो हामीले कुनै काल्पनिक कुरा गरेका थियौँ। आज त्यो यथार्थ, त्यो हिजो देखेको सपना यथार्थमा जाँदैछ। भनिसकेपछि एमालेले कार्यक्रम, आयोजना, समृद्धि, ती जम्मै ती आधारहरू जनता चाहिँ त विकास चाहन्छ, जनता समृद्धि चाहन्छ, जनता सुशासन चाहन्छ। अहिले तपाईँले भनिरहेको यो विभिन्न बुन्दाहरूको आधार एउटा निर्वाचन केन्द्रित र एमाले चाहिने जनतालाई एमाले नै चाहिने आधारहरू भन्ने बुझ्नुभयो होइन? अब स्थानीय तहको निर्वाचनमा हामी जाँदैछौँ। स्थानीय तहको निर्वाचन स्थानीय तहसँग जोडेर पनि तपाईँ कुरा गर्नुहुन्छ भने हामीले 9 महिने सरकारको बेलामा स्थानीय तहहरूमा 3 लाख रुपियाँबाट सुरु गरेको। त्यति बेला त उनीहरूले भयङ्कर विरोध गरेका थिए। कनिका सरेको यो गाउँमा पैसा पठाउनु हुँदैन, गाउँलेहरूले कहाँ चाहिँ गाउँमा पैसाको प्रयोग गर्न जान्दैनन्, पैसा त यिनीहरू मानौ पैसा त सिंहदरबारमै मात्रै उनीहरूकै खल्तीमा मात्रै जानुपर्छ भने जस्तो गरेर विरोध गरेका थिए। हामीले दृढताका साथ आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा 3 लाखबाट सुरु गरेको पैसा आज नेकपा एमालेको त्यो योजना प्रत्येक पालिकाहरूमा 60 करोड 70 करोड पैसा चाहिँ गइरहेको छ, 80 करोड पैसा गइरहेको छ। एमालेको सरकार भएपछि, एमाले चाहिँ सत्तामा भएपछि 80 करोड होइन, हामी त्यसलाई अरब पुर्याउन चाहन्छौँ। हामी त्यसलाई 1.5 अरब गर्दै त्यसलाई बढाउन चाहन्छौँ। किनकि विकासको खाँचो गाउँमा छ। हाम्रो गाउँ नै गाउँले बनेको पालिका सर्वकेन्द्रित पालिका आफै गर्छ, तर त्यसलाई केन्द्र सरकारले चाहिँ सपोर्ट गर्छ भन्ने बुझ्नुभयो होइन? केन्द्रीय सरकारले बजेट उपलब्ध गराउँछ, अधिकार र स्रोत साधनको कुरा हो यो। अधिकार हामीले स्थानीय पालिकाहरूमालाई अधिकार सम्पन्न गर्यौँ। थाहा छँदैछ कि संविधान जारी गर्ने बेलामा नेकपा एमाले नभएको भए यो मुलुकमा संविधान पनि जारी हुने थिएन। संविधान जारी गर्ने कुरा अवरुद्ध थियो। पछि थाहा पाउनुभयो त्यही नेकपा एमालेको बलमा संविधान जारी भयो भनेर नै त नाकाबन्दी भएको नि दक्षिणबाट। नेकपा एमाले संविधान जारी गराएर, अहिलेको नेपालको संविधान जारी गराएर जनतालाई अधिकार सम्पन्न गरायो, मुलुकलाई सार्वभौम सत्ता सम्पन्न
एउटा कसैले चाहिँ आँखा छड्के आँखा कर्के आँखाले हेर्न नसक्ने त्यो सुदृढ आधार तयार गर्यो भने यो अधिकारको कुरा थियो। संविधानमा अधिकार आयो, स्रोत साधन दुईटा चिज चाहिन्छ। एउटा अधिकार चाहिन्छ, अर्को त्यो स्रोत साधन चाहिन्छ। एमाले स्थानीय पालिकाहरूलाई, नगरपालिका, गाउँपालिका, वडाहरूलाई अधिकार पनि सम्पन्न गराउने, स्रोत साधनले पनि सम्पन्न गराउने त्यो दूरदर्शी योजनाका साथ नै हामीले स्थानीय निकायहरूलाई अधिकार सम्पन्न गराएका छौँ, स्रोत साधन सम्पन्न गराएका छौँ। थाहा छँदैछ नि, अरूले त विरोध गरेका छन्। गाउँमा पैसा जाने कुराको विरोध गर्ने, गाउँमा अधिकार जाने कुराको विरोध गर्ने, गइहाल्यो भने पनि गएको पैसाको राम्रो सदुपयोग भएको छ। जहाँ जहाँ नेकपा एमाले, सुन्नुहोस्, जहाँ नेकपा एमाले जितेको छ त्यो ठाउँहरूमा चाहिँ विकास बजेटहरू काफी मात्रामा चाहिँ सदुपयोग भएको छ। विकासका योजनाहरू जनताले चाहे अनुसार अगाडि बढेका छन्। भ्रष्टाचार, अनियमितता भन्ने कुरा त्यहाँ देखिन्न। जहाँ नेकपा एमाले छैन, जहाँ नेकपा एमालेको स्थानीय सरकार छैन, उसले जितेको छैन, हेर्नुहोस् त दङदङी गनाएको छ। भ्रष्टाचार छ, अनियमितता छ, कुशासन छ, व्यथिति छ, जनता आजित भएका छन् र नेकपा एमाले खोजेका छन्। यी आधारहरू हुन् जसले गर्दाखेरि नेकपा एमालेलाई कसैले पनि पराजित गर्न सक्दैन। त्यसो भनेपछि अरू पार्टीहरूको अस्तित्व यो चुनावले के कुन धरातलमा देखाउँछ? यो चाहिँ हालत हुन्छ, अरूहरूको त हालत हुन्छ मेरो विचारमा। हेर्नुहोस्, हामीले जित्ने आधारकै रूपमा अर्को पनि तपाईँलाई म थप कुरा के बताउँ भन्दाखेरि हामीले उम्मेदवारी छनौट जुन गऱ्यौँ, उम्मेदवारी छनौट गर्दा बटम अप तल सहभागितात्मक हिसाबले जनताले रुचाएका, कार्यकर्ताले रुचाएका, जनताका बिचमा स्वच्छ छवि भएका, निष्ठा र इमानपूर्वक काम गर्न सक्ने योग्यता र क्षमता भएका, पार्टीप्रति पनि प्रतिबद्ध, जनताप्रति र विकासप्रति प्रतिबद्ध भएका उम्मेदवारहरूलाई हामीले छनौट गरेका छौँ र हामीले समावेशी आधारमा पनि छनौट गरेका छौँ। तपाईँ देखिहाल्नुहुन्छ नि, दिउँसोको घाम जस्तै चर्लङ्ग छ। महिला सहभागिताको मात्रै कुरा गर्नुहुन्छ, म त्यो विषयमा अहिले जान्छु। विभिन्न हिसाबले हामीले सहभागितात्मक योजना, यो उम्मेदवार छनौटको प्रक्रिया जुन गरेका छौँ, नेकपा एमाले बेजोड शक्ति अरू कसैले पनि त्यस्तो गर्न सक्दैन। अझै म त्यो विषयमा एकछिनमा जान्छु। अब मैले अलिकति के विषयवस्तु उठाउन खोजिरहेको छु। गठबन्धन एकतिर छ, एमाले एकतिर, यो विषयवस्तुमा हामी केन्द्रित रहिरहेका छौँ र एमाले जित्ने आधार तपाईँले प्रस्तुत गरिसक्नुभयो। तर यो प्रस्तुत गरिरहँदाखेरि 5वटा लट्ठी एक ठाउँमा, एउटा लट्ठी एक ठाउँमा, एउटा लट्ठी त भाँच्न सक्छ नि मान्छे, 5वटा लट्ठी एक ठाउँमा छ। त्यो अवस्था, त्यो गठबन्धनलाई जित्ने आधार चाहिँ उनीहरूको बिचको जुन अहिले जुन खिचातानी एउटा पार्टी होला, त्यसलाई जित्ने आधार चाहिँ के हो त? गठबन्धनको अवस्था चाहिँ कस्तो छ त? त्यो गठबन्धनको चाहिँ अलिकति बताइदिनु। या किचल हो, या दलदलमा फसेको, या उनीहरूसँग चाहिँ एजेन्डै नभएको, या घोषणा कुन पार्टीको घोषणा लिएर जाने त्यो एजेन्डा हो? यो किन चाहिँ एकतिर एउटा पार्टी एकतिर? एमालेलाई एक्लै पराजित गर्न सकिँदैन भन्ने त्यो एउटा चाहिँ उनीहरूमा भएको त्रास, एउटा त्यो हिसाबले हुन गठबन्धन गरेका। यसको कुनै सैद्धान्तिक र राजनीतिक आधार छैन भन्ने कुरा अघि पनि भनिसक्यो। कुनै सैद्धान्तिक आधारमा होइन, यो अपवित्र हो गठबन्धन। तर माथिबाट गठबन्धन गऱ्यौँ भने पनि यसलाई कार्यकर्ताले सख्त अस्वीकार गरेका छन्, जनताले पुरै यसलाई चाहिँ अस्वीकार गरेका छन् र यो गठबन्धन जति तल आउँछ त्यति यो चाहिँ छिन्न भिन्न छ, डिस्पर्स छ। हेर्नुहोस्, उम्मेदवारी दर्ताका दिन तपाईँले थाहा पाउनु भएन, तपाईँले मिडियाको साथीहरू थाहा पाउनुपर्ने हो। देशभरिमा र यो प्रदेशभित्र पनि विभिन्न ठाउँहरूमा गठबन्धनका दलहरूको उम्मेदवारी दर्ता गर्न जाँदा कैयौँ ठाउँहरूमा लफडा भएको छ, झगडा भएको छ, कुटाकुटी लगाएर, प्रशासन लगाएर चाहिँ त्यस्ता कुटाकुटहरूको छेकथुन गर्नुपर्ने अवस्था छ र हामी मान्दैनौँ। हामी यो कुरा मान्दैनौँ, यो गठबन्धन मान्दैनौँ भनेर तल जनता बोलेका छन्, कार्यकर्ता बोलेका छन्। अब यो यस्तो अपवित्र र माथिबाट तथा लादेको, जबरजस्ती लादेको यस्तो प्रकारको गठबन्धनले तल भोट चाहिँ गठबन्धनले भने बमोजिम भोट समेटिनेवाला छैन। जनता त न्यायाधीश हुन् नि। हामी भन्छौँ जनता जनार्दन भनेको यति बेला जनता सार्वभौम आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने बेला हो। यो जनताको निर्वाचन जब निर्वाचन हुन्छ त्यो बेलामा जनताले आफ्नो सार्वभौम अधिकार चाहिँ प्रयोग गर्छन् र आफ्नो प्रतिनिधिहरू निर्वाचित गरेर पठाउँछन्। बेलामा उनीहरूले सार्वभौम अधिकार प्रयोग गर्ने जनता जनार्दन, जनताको अदालतबाट फैसला हुने बेलामा पनि जनतालाई गुमराहमा राखेर हुन्छ।
जनतालाई चाहिँ के भने बाध्य पारेर गठबन्धन गरेर हुन्छ भनेपछि गठबन्धन केन्द्रमा चाहिँ गठबन्धन गर्ने यो चल्दैन हामी हेरिरहेको छौँ यो चल्दैन भनेपछि केन्द्रमा चाहिँ गठबन्धनको नाम तर त्यो गठबन्धनको नाममा सरकार टेक्नलाई केन्द्रीय गठबन्धन उनीहरूको बाध्यले छ होइन सरकार टेक्नको लागि तर धरातलमा हेर्ने हो भने केन्द्रको कुरा नमानेको कारण यो झैझगडा सुरु भयो एमालेसँग मिल्न तल राजनीतिक पार्टीहरू चाहिँ आतुर देखियो तलका कमिटीहरू आतुर देखियो विभिन्न ठाउँमा एमाले मात्रै विश्वासनीय शक्ति हो ल एमाले हामीलाई साथ दियोस् एमाले हामीलाई हात दियोस् भनेर तलका कैयौँ पालिकाहरूमा कैयौँ वडाहरूमा अरू माथि गठबन्धन गर्ने भनेकै दलका चाहिँ कमिटीहरूले हामीलाई भने कतिपय ठाउँहरूमा त्यो बारेमा हामीले स्थानीय तहमा अरू पार्टीहरूको शक्ति र प्रभावका आधारमा उनीहरूको उपस्थितिको आधारमा औचित्यताका आधारमा ल हात दिन सकिन्छ भने दिने साथ दिन सकिन्छ भने दिने नेकपा एमाले कसैले साथ खोज्यो कसैले हात खोज्यो भनेदेखि चाहिँ उनीहरूलाई सहयोग गर्न पनि तयार हुने सिलसिलामा जनताको रायका आधारमा उनीहरूको उपस्थितिका आधारमा शक्ति प्रभावका आधारमा कोही कतै जरुरी छ भने ल गर्न सकिन्छ भन्ने हामीले गरेको हुनाले कैयौँ ठाउँहरूमा चाहिँ माथिको गठबन्धन एकातिर तल चाहिँ या त गठबन्धन डिस्पर्स तितर या चाहिँ के भने नेकपा एमालेसँग मिल्न चाहने प्रवृत्ति चाहिँ आम रूपमा देखियो र केही ठाउँहरूमा त यस्तो अवस्था पनि भएको छ म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु यिनीहरूले माथि गरेको गठबन्धन चाहिँ इमानपूर्वकको होइन भोलि यिनीहरूले चाहिँ एक अर्काका बिचमा जुन प्रकारको धोखाधडी गर्छन् एउटाले अर्कालाई हराउने त्यही भित्र चाहिँ षड्यन्त्र गर्ने आफूलाई मात्रै आफ्नो पार्टीमा मात्रै भोट हाल्ने त्यो खालका जुन षड्यन्त्रमूलक कामहरू गर्नेछन् यो भविष्यवाणी जस्तै हो भन्नुहोस् लेखेर राख्नु त्यो यिनीहरूको जुन प्रकारको माथिबाट गरिएको गठबन्धनको चाहिँ नकारात्मक नतिजा षड्यन्त्रपूर्ण नतिजा आउँछ हामीले भनेका छौँ जहाँ स्थानीय तहहरूमा स्थानीय वडा पालिका आदिहरूमा नेकपा एमालेसँग चाहिँ समझदारी भएको छ जहाँ हामीले सहकार्य गर्ने भनेका छौँ इमानपूर्वक हामी त्यसलाई लागू गर्छौँ हामी परिणाम निकाल्छौँ धेरै दिन बाँकी छैन यही महिनाभरि मात्रै यो महिनाभरिमा नै देखिन्छ किनभने हामी परिणाम इमानपूर्वक गरेको परिणाम जोसँग जुन प्रकारका प्रतिबद्धता र बाचा छन् तर त्यो गठबन्धनको हालत त देखिहालिन्छ नि 30 गते पछाडि त्यहाँ अरू अहिले त तल मात्रै अस्वीकृति छ माथि पनि अस्वीकृति आउँछ किनकि त्यो अविश्वास हुन्छ त्यहाँ धोखाधडी हुन्छ त्यो षड्यन्त्र हुन्छ त्यो षड्यन्त्रको पर्दाफास हुन्छ थाहा छ दर्शकहरू हामीले विशेष गरी अहिले केन्द्रीय अवस्था एमाले जित्ने आधारहरू के हुन सक्छन् राष्ट्र नीति के हो र एमाले राष्ट्रप्रतिको स्वाधीनतामा कसरी निर्भर रह्यो र गठबन्धनको अवस्था कस्तो छ यिनै विषयवस्तुमा केन्द्रित रहेर आम जनतालाई अहिलेको अवस्था बारेमा हामीसँग अहिले नेकपा एमालेका 1 नम्बर प्रदेश अध्यक्ष तुलसी नेपालले बताइरहनु भएको छ अब हामी अलिक प्रदेशको अवस्था कस्तो छ त्यतातिर जान्छौँ अहिले हामी राष्ट्रिय सवालको कुरा गरिरहेको यो हिसाबले पनि राष्ट्रिय सवालको कुरा गर्नुपर्ने गठबन्धनको नाममा देशलाई कहिलेसम्म स्थिरता लाने या नेकपा एमाले गठबन्धनसँग कसरी चाहिँ चुनावी अभियानमा गइरहेको छ त्यो विषयवस्तुमा केन्द्रित गर्नु अब हामी प्रदेश केन्द्रित कुरा गर्छौँ अध्यक्षज्यू तपाईँ त यो प्रदेशभरि यो 137 पालिकामा नेताहरूलाई छनौट गर्ने ठाउँमा हुनुहुन्छ छनौट गर्नुभयो र अहिले सबै नेताहरूले टिकट पाएर चाहिँ मैदानमा गइसकेका छन् गाउँ टोलमा आफ्नो अभियान लिएर गइरहेका छन् यो यस्तो सकसपूर्ण छनौट उसमा जहाँ चाहिँ कहिले पनि जस नपाउने ठाउँ पनि हो कतिले पाउँछन् पाउने खुसी होला नपाउने चाहिँ होला यस्तो अवस्थामा तपाईँहरूले त्यो छनौट कसरी गर्नुभयो उम्मेदवार छनौटको प्रक्रियालाई के बनाउनुभयो महिला समावेशीको कुराहरू होइन लगायत जाति धर्मदेखि सबैलाई समेटेर तपाईँहरूकोमा विवाद पनि आएन यो प्रक्रियालाई चाहिँ आधार के बनाइदिनु अलिकति बुझ्ने भाषामा भनिदिनु न्यायपूर्ण गरियो भने औचित्यताका आधारमा गरियो भने पाउनेले नै पायो भने विवाद कम हुँदो रहेछ वास्तवमा यसपालि मलाई पनि लागेको थियो विवादहरू अलि हुने हो कि हजुर त्यसको व्यवस्थापन गर्न निकै कठिन हुने हो कि भने जस्तो मलाई लागेको थियो तर 137 पालिका र 14 जिल्लामा यो टिकट निर्धारण गर्नुभन्दा पहिले म आफै प्रत्येक जिल्लाहरूमा गएर त्यहाँको वस्तु स्थितिको बारेमा जानकारी गरेको छु
प्रत्येक पालिकाहरूका सम्भावित साथीहरूको नामेसी सङ्कलन गर्ने र उहाँहरूको बारेमा बुझ्ने मूल रूपमा चाहिँ लोकप्रिय उम्मेदवार, निष्ठापूर्वक काम गर्ने उम्मेदवार। अब हामीसँग हेर्नुहोस् योग्य साथीहरू धेरै योग्य साथीहरू धेरै भएको भएर योग्यहरूकै बिचबाट एकजनालाई छान्नु पर्दा काम चाहिँ कठिन हो, किनभने ऊ पनि योग्य छ, ऊ पनि योग्य छ, अर्को पनि योग्य छ। यो भ्रम नपालौँ कि टिकट पाउने चाहिँ योग्य हो, टिकट नपाउने चाहिँ अयोग्य हो। त्यस्तो होइन, त्यस्तो हुँदै होइन। टिकट नपाउने साथीहरू र टिकट पाउने साथीहरू मध्येमा धेरै योग्यहरूभित्रबाट एउटा योग्य छान्नुपर्ने भएको हुनाले हामीले त्यसमा अनेकौँ कसीहरू लगाएर यसमा जित्न सक्ने आधार नै मुख्य लोकप्रियता, पारदर्शी, निष्ठावान, अवसरहरूको वितरणमा समानता, त्यसपछि समावेशीतामा आधारित भएर क्षेत्र, लिङ्ग, जाति, समुदाय आदिको समुचित प्रतिनिधित्व हुने प्रकारको विकास प्रेमी, खास गरी सदुपयोग गर्नुपर्ने चाहिँ हो। कार्यकारी भूमिकामा स्थानीय सरकारको अघि भने धेरै ठुलो अधिकार पनि छ र स्रोत साधन पनि छ। त्यसलाई प्रयोग गरेर सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने त्यो अभियानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने साथीहरू मध्येबाट हामीले चाहिँ उम्मेदवार छनौट गरेका। यही कारण हुनुपर्छ मलाई चाहिँ लाग्छ कि भने जति विवाद असन्तुष्टि हुनु पर्थ्यो म आज सन्तुष्ट छु। म आज सन्तुष्ट छु, साथीहरूले चित्त बुझाउनु भयो। धेरै ठाउँबाट टिकट नपाउनेहरूले पनि मलाई चाहिँ टिकट पाउनेले त ल खुसी व्यक्त गर्ने नै भए, म प्रति बधाई आदि भन्ने भए। टिकट नपाउनेहरूले पनि धेरैभन्दा धेरैले चाहिँ तपाईँले गरेको निर्णय, तपाईँको कमिटीले गरेको निर्णय, पार्टीले गरेको निर्णय चाहिँ यसपालि चित्त बुझ्यो, यसपालि चित्त बुझ्यो, ठिक छ, धन्यवाद छ भनेर धेरै ठाउँबाट मैले धन्यवाद पनि पाएको छु। मलाई त खुसी लागेको छ। भनेपछि यो एउटा जित्ने आधार, यो जित्ने आधार हो। किनकि म तपाईँलाई बताउँछु, जो साथीहरू हिजो टिकटार्थी, टिकटका आकाङ्क्षीहरू हुनुहुन्थ्यो, एउटाले टिकट पायो, अरूहरूले पाउनु भएन। नपाउने साथीहरू नै टिकट पाउने साथीको चाहिँ प्रस्तावक बस्नु भयो। आम रूपमा नै प्रदेशभरि नै टिकट नपाएका साथीहरू हिजो टिकट खोजेको थियो, टिकट मिलेन, अर्कोले टिकट पायो, समर्थक बस्नुभयो, प्रस्तावक बस्नुभयो, फुलमाला, खादामाला लगाइदिनु भयो, अबिर टिका लगाइदिनु भयो, हातमा हात काँधमा काँध गरेर चाहिँ आज प्रचारको अभियानमा एकताबद्ध कमिटी त्यो रूपमा पार्टी अगाडि बढेको छ। थप आधार चाहिँ त त्यो एकताबद्ध एमाले सबै कार्यकर्ताहरूको भावनालाई समेटेर गर्ने काम, यो निकै नै चुनौतीपूर्ण काम थियो। त्यसलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। बाँकी म बताउँछु, अब एकाध ठाउँहरूमा यत्रो ठुलो निर्णय गर्दै गर्दा हामीले 1 नम्बर प्रदेशभरिमा लगभग 6000 बढी उम्मेदवारहरू निर्धारण गरेका हौँ। वडा सदस्य, वडा अध्यक्ष, पालिका अध्यक्ष, पालिका उपाध्यक्ष, मेयर, उपमेयर टोटल गर्दा 6000 माथि उम्मेदवारहरू छनौट गर्दा अलिअलि 2-4 वटा 10-8 वटै होला होइन, 1% पनि पर्दैन। त्यो धेरै सानो पर्सेन्टले होइन यसो भएन त्यसो गरे भए हुन्थ्यो भन्ने केही असहमतिहरू छन् भने, केही उहाँहरूका गुनासाहरू छन् भने ती गुनासाहरूलाई हामी समाधान गर्छौँ, ती असहमतिहरूलाई हामी समाधान गर्छौँ। यो अवसर यस्ता पार्टी राम्रो भयो भने, पार्टी ठुलो भयो भने, पार्टी सरकारमा पुग्यो भने यस्ता अवसर चाहिँ एक पछि अर्को गरेर आउँछन्। योग्य मान्छेहरू खोज्दै आउँछ, ती अवसर उहाँहरूलाई दिन सक्ने पनि ठाउँ छ भन्नु। यो चाहिँ के भने काम खोज्दै मान्छे जानु पर्दैन, मान्छे खोज्दै काम आउँछ। हामी त्यो गर्छौँ। छुटेका साथीहरू जो हुनुहुन्छ, अब धेरै साथीहरू छुट्नु भएको छ, छुटेका साथीहरूलाई तर एक पछि क्रमशः यस्ता खालका अवसरहरू छन्, यस्ता खालका चाहिँ कामका क्षेत्रहरू छन्, ती विषयहरूमा हामीले मिलाएर अगाडि बढाउँछौँ। र यो पार्टी त सबैले काम गरेर ठुलो हुने हो नि त, यो पार्टी बलियो त सबैले काम पाएर हुने हो नि त। योग्यता, क्षमता, इतिहास, योगदानलाई कदर गरेर यो पार्टी बलियो मजबुत हुने हो नि त। त्यसो हुनाले हामी त्यो कुरामा कुनै कसर बाँकी राख्दैन। साथीभाइहरूले पनि कुनै चित्त नदुखाए हुन्छ, मन खिन्न नपारे हुन्छ। आउँदा अवसरहरूमा एक पछि अर्को आउँछन् भने मैले यसको लागि सबै एक ठाउँमा जुटेर चुनाव अभियानमा लागु भन्नु। पार्टी बलियो, पार्टीलाई जिताउनु पर्यो, हामीसँग अवसर नै अवसर। अर्को एउटा म क्वेसन सोध्न चाहन्छु तपाईँलाई। अहिले सडकमा
महिला अधिकार कर्मीहरू महिला नेत्रीहरू सडकमा आन्दोलन गरिरहेको अवस्था हामीले देखेछौँ। अहिले हामी विराटनगरमा छौँ, यो 1 नम्बर प्रदेशको राजधानी विराटनगर छौँ। यही विराटनगर महानगरपालिकामा पनि महिला नेत्री हुनुपर्छ, गठबन्धनको नाममा चाहिँ महिला नेत्रीहरू उपको नाममा पनि जोडिएन, प्रमुख त पर जाओस् भनेर एकालको ठुलो आन्दोलन गरे। मानवाधिकारवादीले राष्ट्रिय मानवाधिकार आयोगले सुद्धा महिला नेत्री हुनुपर्छ भनेर महिलालाई पनि सम्बोधन गर्नुपर्छ भनेर एउटा स्टेटमेन्ट निकाल्यो। तर तपाईँहरूले चाहिँ महिला प्रमुखहरू पनि बनाइरहेको अवस्था छ। यो के भएर यस्तो भएको? तथ्याङ्क हेर्नु होला। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले विभिन्न पछाडि परेका समेट्नुपर्ने जाति, लिङ्ग, क्षेत्र, समुदायलाई समेटेर सम्बोधन गरेर उम्मेदवारी निर्धारण गरेको छ। महिलाको कुरा गर्नु हो, महिलाको कुरा गर्छु। हामीले 1 नम्बर प्रदेशभित्रको एउटा उपमहानगरपालिकाको मेयरमा महिला उम्मेदवार खडा गरेका छौँ। तपाईँलाई थाहा छँदैछ धरा मन्जु भण्डारी। तपाईँलाई यो पनि थाहा हुनुपर्छ हामीसँग भएका नगरपालिकाहरूमध्ये नगरपालिकामा मेयरका उम्मेदवार, नगरपालिकामा, गाउँपालिकामा काफी छ, अरू थुप्रो गरेका छौँ हामीले। नगरपालिकामा के भने 3टा नगरपालिका, खास गरी 3टा नगरपालिकामा चाहिँ हामीले महिला उम्मेदवारहरू खडा गरेका छौँ। दमकमा हामीले महिला उम्मेदवार खडा गरेका छौँ। त्यस्तै गरेर दमकमा तपाईँलाई थाहा छँदैछ त्यहाँ हामीले पवित्र के अरे दमकमा गीता अधिकारी, बिर्ता मोडमा पवित्र महतरा, सिद्धिचरण नगरपालिकामा ओखलढुङ्गा इच्छा कुमारी गुरुङ लगायत नगरपालिकाहरूमा प्रमुख पदमा महिला उम्मेदवारहरू खडा गरेका छ भने बाँकी सबैमा उपमेयर, उपाध्यक्षहरू गरेका छौँ। र 10वटा पालिकाहरूमा, बाँकी 10वटा पालिकाहरूमा हामीले प्रमुख पदमा महिला खडा 10वटामा। यति कि महिलाहरूमध्ये पनि तपाईँलाई म बताउँछु, यो जहदा मोरङको जहदामा हामीले 2टै प्रमुख पनि उपप्रमुख पनि महिलाहरू नै गरेका छौँ। उपप्रमुखमा चाहिँ 17 अत्यन्त अल्पसङ्ख्यक जातिको महिला अनिता सोरेन, त्यो 17 हुनुहुन्छ, उहाँलाई हामीले उम्मेदवारी। यो त लोक उन्मुख जाति हो, त्यस्तो चिज हामीले सम्बोधन गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि के भने महिला प्रतिनिधित्वको तपाईँलाई म चुनौतीका साथ के चिज बताउन सक्छु त भन्दाखेरि नेकपा एमाले जति महिला उम्मेदवारी दिएको छ त्यति अरू कुनै पनि पार्टीले दिएको छैन, अरू कुनै पार्टीले दिएको छैन। होइन, मेरो नगरपालिका जहाँ मेरो मतदाता नामावली छ, सङ्खुवासभाको चैनपुर, यस्ता यो त उदाहरण मात्रै भने हो। त्यहाँ गठबन्धनको नाममा मेयरको उम्मेदवार पनि पुरुष छ, उपमेयरको उम्मेदवार पनि अर्को पार्टीबाट भनेर विराटनगरमै त्यही छ। मेरो सदरमुकाम खानबारीमा त्यो छ, अर्का ठाउँमा त्यो छ। हुँदा यिनीहरूले चाहिँ के भने तथाकथित गठबन्धनका नाममा महिलाले पाउने प्रमुख 2 पदमध्येको एउटा पद पनि आफैले खाइदिएका छन्। महिला सहभागितालाई त्यस्तै गरेर अरू विभिन्न हिसाबले चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू यो त मिलिजुली खाने भन्छु नि म, मिलिजुली खाने क्या। यो वर्जित कायदा हो। यस्तो कायदाले जनताको सम्बोधन हुँदैन, यस्तो कायदाले चाहिँ लैङ्गिक सम्बोधन हुँदैन, महिलाहरूको नेतृत्व विकास गर्न सकिँदैन। पिछडिएको जाति, वर्ग, क्षेत्र, समुदाय आदिलाई समेटेर मेन स्ट्रिमिङ गर्ने, मूल प्रवाहीकरण गर्ने त्यो पक्षमा छौँ। र नेकपा एमाले मात्रै यस्तो शक्ति देखियो जसले सबैलाई सम्बोधन गर्छ। एउटा पार्टीले त कसैलाई सम्बोधन गर्न सक्दैन। एकातिर फर्किन्छ, अर्कातिर छुट्याइहाल्छ, अर्कातिर फर्किन्छ, कोल्टे भइहाल्छ। यस्ता शक्तिहरूले सिङ्गो मुलुकको प्रतिनिधित्व गर्न सक्दैनन्। सिङ्गो मुलुकको प्रतिनिधित्व गर्ने, सबै जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्रको प्रतिनिधित्व गर्ने एक मात्र शक्ति, मजबुत शक्ति, लोकप्रिय शक्ति चाहिँ नेकपा एमाले हो। यस मानेमा त कसैले कुनै प्रकारको चाहिँ सन्देह, खण्डन सम्भवै छैन। तथ्यहरू बोलेका छन् त, जनता हेरिरहेछन् नि यी कुरा। हामीले भन्नुपर्छ र यो जनतालाई गुमराहमा राखेर आज चल्दैन। जनताले यो सबै कुरा बुझिराखेका छन्। हामी जान्ने, जनता चाहिँ जान्दैनन्। ढाँट्न छल्न सकिन्छ भनेर हुन्छ? जनता जान्दछन्, मतदाता जान्दछन्। यी तमाम असङ्गतिपूर्ण निर्णयहरू छन्, यी जुन असङ्गतिपूर्ण कामहरू छन् अरू राजनीतिक दलहरू र गठबन्धनका, त्यो अस्वीकार्य छ। जनताले अस्वीकार गर्छन्
मतदाताले अस्वीकार गर्छन्। नेकपा एमालेलाई कसैले पराजित गर्न सक्दैन। परिणाम चाँडै नै आउँछ। गएको स्थानीय तहको निर्वाचनमा हामीले जुन परिणाम निकालेका थियौँ, मेरो सर्वेमा मैले पाएको प्रतिवेदनका आधारमा, हाम्रो चाहिँ उपस्थिति सशक्तताको आधारमा, लोकप्रियताको आधारमा हेर्दाखेरिमा गएको स्थानीय तहको निर्वाचनको परिणामभन्दा अब्बल परिणाम, यसो भने अब्बल परिणाम ल्याउँछ। गत 2074 सालको स्थानीय निर्वाचनमा एमालेको भोट सङ्ख्या, भोटको कुरा गर्ने भने भोट सङ्ख्या, मतदाताको सङ्ख्या र अहिले कति प्रतिशत वृद्धि भएको छ? मतदाता भोटरहरूको सङ्ख्या विभिन्न पालिकाहरूमा, विभिन्न जिल्लाहरूमा असमान रूपमा वितरण छ। जस्तो चाहिँ अब जनसङ्ख्या वृद्धि दर नै अन्तर छ र मतदाताहरूको सङ्ख्याको पनि अन्तर छ। हिमाली भेगहरूमा न्यून रूपमा चाहिँ मतदाता सङ्ख्या थपिएको, पहाडी भेगहरूमा त्योभन्दा केही बढी र सुगम र सहरी क्षेत्रहरूमा मतदाताहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा बढेको त्यो अवस्था हामीले देखिरहेका छौँ। त्यही चिजहरूलाई हेरेर नै हामीले निर्धारण गरेका छौँ। हामीले चाहिँ भोलिको घोषणापत्रमा सेवाग्राही त जनता भोटर हो र बाँकी सारा जनता चाहिँ सेवाग्राही हो। सेवाग्राहीको हितलाई के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने कुरा यो जनतालाई हेरेर, सेवा त जनतालाई दिने हो, त्यसलाई हेरेर पनि निर्धारण गरिएछ। त्यस्तो भइसकेपछि चाहिँ अब अहिले म खासमा तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो हाम्रो निर्धारणमा परेका केही ठाउँहरू जहाँ हामीले गरेको निर्णय निर्धारणमा एकदमै नगण्य मात्रामा साथीहरूले कहीँ सहमति देखाउनु भएन भने, नगण्य मात्रामा मैले हेर्दैछु 137 पालिकाहरूमध्ये 1153 चाहिँ हाम्रा वडाहरू छन्। वडाहरूमध्येमा कहीँ कतै फाट्टफुट्ट एउटा 57 फाट्टफुट्ट परेका जुन थप उम्मेदवारीहरू छन्, स्वतन्त्र उम्मेदवारीहरू छन्। नेकपा एमालेको तर्फबाट मैले भनेको छु, हिजो पनि चाहिँ मैले स्टेटमेन्ट नै दिएर चाहिँ सम्पर्क गरेर भनेको छु, सम्बोधन हुन्छ। आज पार्टीका निर्णयलाई कसैले चुनौती दिन मिल्दैन। पार्टीले निर्णय गरिसकेपछि त्यसलाई सबैले बोकेर हिँड्नुपर्छ। कसैका असन्तुष्टि छन् भने हामी सुन्न तयार छौँ, तिनीहरूलाई सम्बोधन गर्न तयार छौँ। तर अहिले बाह्य प्रतिस्पर्धामा, बाह्य शक्तिहरूसँग चाहिँ प्रतिस्पर्धा गरेर परिणाम निकाल्नुपर्ने बेलामा कहीँ कतैले कसैले त्यो असहमतिका स्वरहरू राखेको छ भने म त्यो असहमतिका स्वरहरूलाई आजैका मितिबाट बन्द गर्न भन्छु। चुनाव सकियोस्, चुनाव सकिएपछि सुनौँ। आज चाहिँ यो एक हिसाबले अब यो यत्रो अभियानमा गएको बेलामा आफूका बिचमा गलबदी गर्ने बेला होइन। यो एकताबद्ध हिसाबले परिणाम निकाल्नका लागि जाने हो। त्यसपछि समीक्षा त गर्छौँ नि हामी, समीक्षा गरौँला, छलफल गरौँला, न्यायोचित हिसाबले अवसरहरूको वितरण गरौँला। त्यसैले त्यो असन्तुष्टि कहीँ छ भने गरिन्छ र त्यस्तो कहीँ एकाध वडाहरूमा अथवा पालिकाहरूमा भागीका रूपमा स्वतन्त्र उम्मेदवारीहरू छन् भने मैले फेरि पनि अपिल गर्छु। पार्टीको विधानको हाम्रो धारा 80ले पनि त्यो बारेमा बन्दोबस्त गरेको नै छ। हामी पार्टी विधान अनुसार पनि चल्छौँ, पार्टीको विधि र प्रक्रिया अनुसार पनि चल्छौँ। समयभित्र नै म साथीहरूलाई आफ्नो त्यस्तो प्रकारको कोही कतै नगन्य छ जहाँ छ त्यो ठाउँमा पनि भएको त्यो हाम्रो स्वतन्त्र उम्मेदवारी एमालेको विरुद्धको बागी उम्मेदवारीलाई तत्कालै फिर्ता लिन, अहिले नै समयभित्र नै फिर्ता लिन म उहाँहरूलाई आह्वान गर्छु, म निर्देशन गर्छु। र यदि पार्टीको निर्णय नमान्ने हो भनेदेखि त कुरो अर्कै हुन्छ। किनभने आफ्नो आफ्नो बाटोको कुरा हुन्छ। पार्टीमा बसेर काम गर्ने हो, पार्टीको निर्णय मान्नुपर्छ, पार्टीको निर्देशन मान्नुपर्छ। साथीहरूलाई के भने तपाईँहरूका माग सम्बोधन हुन्छन्, तपाईँहरूका भनाइ र गुनासा सम्बोधन हुन्छन्, म सुन्छु, पार्टी सुन्छ, हामी सुन्छौँ। तर यो बेलामा बखेडा नजिक्न अनुरोध गर्छु। भनेपछि यो माउन्टेन टेलिभिजन मार्फत तपाईँले यो कुरा चाहिँ आम पब्लिक नेताहरूलाई त्यो एउटा निर्देशन गर्नुभयो। एउटा कुरा बताइदिनु न, अब चुनाव एकदम नजिकै आइरहेको अवस्था पनि छ। 16 गतेसम्म चाहिँ बागी जसले उम्मेदवार आएछन् उनले नाम फिर्ता गर्नुपर्ने अवस्था पनि छ। गर्नुपर्छ। पार्टीको इमानदार कार्यकर्ता हो, पार्टीको सदस्य हो, पार्टीको निर्देशन मान्ने र यो पार्टीमा बसेर काम गर्ने हो भने उहाँले त्यो फिर्ता गर्नुपर्छ।
त्यसपछि उहाँहरूलाई कुन जिम्मेवारी चाहिए हो, के गर्ने हो, त्यो बारेमा त बसेर पार्टीसँग छलफल गर्न पाइहालिन्छ नि। यो त एउटा जनवादी वातावरणमा छलफल गर्न हामी तयार छौँ, तर निर्णय उल्लङ्घन गर्ने, निर्णयलाई चुनौती दिने र चाहिँ के भने निर्णयको बर्खिलाफ गतिविधि गर्ने छुट चाहिँ यो नेकपा एमालेका सदस्यलाई छैन। त्यसो भने नेकपा एमालेमा रहँदाखेरि एउटा तल्लो निकायमा जो बस्ने वडा अध्यक्ष अर्थात् उपमेयर बस्नुहुन्छ त्यसलाई प्रमोट गरेर अगाडि लाने खालको एउटा सिस्टम पनि छ भन्नु खोज्नु भयो नि त, सो त्यो त हामी अझै उपमेयरमालाई उपमेयरहरूलाई मेयर गरेका छौँ हामीले। यसै पालि पनि त कयौँ वडा अध्यक्षहरूलाई मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष गरेका छौँ। वडामा काम गर्ने साथीहरूलाई पालिकामा प्रमोट गरेको छ। पालिकामा चाहिँ सेकेन्ड पोस्टमा भएका उपाध्यक्ष वा उपमेयरहरूलाई अध्यक्ष वा उपमेयरमा प्रमोट गरेको छ। र त्यो भित्र मात्रै छैन, बाहिरबाट पनि त खोजिन्छ नि। बाहिर हिजो पाउनेले पाइहाल्यो, अब तिनीहरू भित्रबाट मात्रै खोज्ने भन्ने कुरा त हुँदैन। बाहिर कयौँ प्रतिभाहरू छन्, बाहिर कयौँ चाहिँ के भने योग्य अवसर दिनुपर्ने साथीहरू हुनुहुन्छ भनिसकेपछि हामीले तिनीहरू भित्रबाट पनि निर्धारण गरेका छौँ। त्यसदेखि बाहिरबाट पनि जहाँनिर चाहिँ पुर्याउनु पर्ने हो त्यो काम, जहाँनिर त्यो जिम्मेवारी पुर्याउनु पर्ने हो, यो त जिम्मेवारीको कुरा हो। म एउटा जिम्मेवारी पुर्याएका छौँ। विषयवस्तु अलिकति फरक सुन्न चाहन्छु दाजु। यो अहिले तपाईँ त्यसै पनि यत्रो मतदाताको मन जिताउन नेता छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ र केही साथीहरूले बागी त नभनु स्वतन्त्र रूपमा दिनु पनि भयो होला, तर त्यस्तो सोच सुन्न पाइएको छैन एमालेमा। त्यो नगर्ने हो, अरू पार्टीमा जस्तो मैले नगर्ने भए पनि त्यही खालको सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। ठिक छ, त्यो एउटा पाटो होला। अब अर्को पाटो के छ, तपाईँ आफै मिडिया मैत्री पनि हुन्छ। अब यो चुनावमा तपाईँहरूको पार्टीको आफ्नै जनवर्ग सङ्गठन प्रेस चौतारी पनि होला, अरू गठबन्धनका पनि होला, काङ्ग्रेसको पनि प्रेसिङ हुने होला। तपाईँहरूले त्यो मिडिया, म आफू पनि सञ्चारकर्मी भएको हुनाले मिडिया परिचालन स्वच्छ रूपमा मिडिया परिचालनको तल्लो वडादेखि लिएर पालिका जिल्ला हुँदै प्रदेशसम्म कसरी त्यसलाई नेटवर्किङ अर्थात् त्यसलाई सम्बन्ध विस्तार कसरी गर्नुभएको छ, जुन सूचनाले चाहिँ त्यो जनतालाई चाहिँ स्वच्छ सूचना विकासका पूर्वाधारको सूचना दिने खालको एउटा प्रक्रिया कसरी बनाउनु भएको छ? ठिकै भन्नुभयो अभियालजी। वास्तवमा यो अहिले सूचना र सञ्चारको युग हो। यस्तो बेला नेकपा एमालेका लागि, हाम्रो पार्टीको लागि चाहिँ कुनै अनुचित, कुनै बनावटी, कुनै थप तथाकथित सूचनाहरूको जरुरी नै छैन। खालि हामीले गरेका जे काम छन्, हामीले गरेका जे चाहिँ राम्रा उदाहरणीय चाहिँ योजना, विकास, समृद्धिका बजेट परिचालन, स्वच्छता, पारदर्शिता, एउटा न्याय सङ्गत समानुपातिक समावेशिता का कामहरू छन्। त्यति कामहरूलाई पार्टीले गरेका काम, हाम्रा जनप्रतिनिधिले गरेका काम मात्रै जनताका बिचमा पुर्याइदिएपछि पुगिहाल्छ। यसमा बनावटी कुरा कुनै गर्नु पर्दैन। अरूलाई बनावटी कुरा गर्नुपर्छ, किनभने अरूलाई ढाक्नु पर्छ, चल्नुपर्छ, किनकि उनीहरूले गरेका सारा चौपट, ती चौपटहरूलाई चाहिँ जनताका बिचमा त्यही चौपट लिएर जानु भएन भनेपछि त सच्याउनु पर्यो होला, छल्नु पर्यो होला। नेकपा एमालेलाई त्यो जरुरी भनेपछि तपाईँको सिस्टममा छ। हाम्रा पालिका चाहिँ को केन्द्र जनप्रतिनिधि भएर स्थानीय पालिकामा गरेका कामहरू र अरू जनप्रतिनिधिहरूले स्थानीय पालिकाहरूमा गरेका कामहरूको तुलनात्मक अध्ययन गर्नु होला। बरु अध्ययन गर्नु जरुरी छ। कुनै निकायले अध्ययन गर्छ भने वरिष्ठ तुलनात्मक प्रतिवेदन निकालोस्, नेकपा एमाले जितेका ठाउँहरूमा कति राम्रा काम भएका रहेछन् र अरूले गरेका ठाउँहरूमा कस्ता कस्ता काम भएका रहेछन्। त्यही हामी चाहिँ गर्वानुभूति गर्छौँ कि नेकपा एमालेका निष्ठावान, इमान्दार, सक्षम, योग्य कार्यकर्ताहरूले जुन स्थानीय तहहरूमा काम गर्नुभएको छ त्यो नै जनताका बिचमा भनिसकेपछि तपाईँले एउटा इन्डिकेट गर्नुहुन्छ। तपाईँले तपाईँहरूका माध्यम यो मिडिया, विभिन्न मिडिया, प्रिन्ट मिडिया हुन्छ, अहिले चाहिँ सोसियल मिडिया, सामाजिक सञ्जालहरू हुन्छन्, अब टेलिभिजन भयो, अखबारहरू भयो, आदिका जति पनि माध्यमहरू छन्, प्रचारका माध्यमहरू छन्, ती माध्यमहरूबाट म तपाईँहरू र मिडियाका साथीहरूलाई के अनुरोध गर्छु भने नेकपा एमाले गरेका कामहरूको जनताका बिचमा जानकारी दिए पुग्छ। नेकपा एमाले गरेका, नेकपा एमालेको सरकार, केन्द्रमा सरकार भएको बेलामा यसले खेलेको भूमिका, नेकपा एमालेको प्रदेश सरकारले खेलेको भूमिका,
नेकपा एमालेको स्थानीय सरकारले खेलेको भूमिकाको बारेमा मात्रै जनताका बिचमा सही सूचना सम्प्रेषण भयो भने पुग्छ। त्यति सही सूचना सम्प्रेषणका लागि चाहिँ म सबै मिडियाकर्मीहरूलाई आह्वान गर्छु, सबै मिडियाहरूलाई आह्वान गर्छु। जनताको सुसूचित हुने अधिकार पनि हो नि त। जनताले सही सूचना पाउनु पर्यो। खालि गोएबल शैलीमा नाना प्रकारका झुटा कुरा गरेका नगरेका कुरा गरेका छ चाहिँ त्यस्तो चिजलाई तपाईँहरूले ठिक हिसाबले मिडियाले परिचालन गरे त हामीले हाम्रो धर्म निभाइहाल्छौँ भने सबै साथीहरूले सबै सञ्चारकर्मीहरूले निभाइहाल्छन्। तर मैले बुझ्न चाहेको चाहिँ तपाईँको जनवर्गीय सङ्गठन आफ्नो पार्टीका छन्, प्रेस चौतारीले चाहिँ वडादेखि रियालिटी न्युज चाहिँ आफ्नो नेतालाई अनि जनतालाई पसिने काम चाहिँ वडामा बनाउनु भएको होला एउटा डेस्क, त्यसरी के अरे पालिका स्तर बनाउनु भएको जिल्ला हुँदै तपाईँ प्रदेशमा आउँदा त त्यो न्युज चाहिँ अर्थात् त्यो त्यहाँको रियालिटी समाचार चाहिँ एकदम खारिएर यथार्थ आउँछ होइन? एकदम आउँछ नै। त्यो हामीले तलबाट गरेका कामहरूको सूचना सङ्कलन गर्ने, रिपोर्ट लिने त्यो व्यवस्था पनि छ। जस्तो मलाई त के भन्नु छ भने हामीले यो विषयमा यत्रो उम्मेदवारी निर्धारण गर्ने, अरू अनेक महत्त्वपूर्ण कामहरू गर्ने जुन काम गऱ्यौँ, हाम्रा उम्मेदवारहरू एमाले सिलेक्सन गरेका त्यति लोकप्रिय उम्मेदवारहरू आदिको बारेमा तपाईहरूको माध्यमबाट चाहिँ उहाँहरूको बारे जानकारी होस्। जनतालाई मिडियाले जानकारी सूचना पाउने अधिकार जनताको कस्ता मान्छे राम्रो काममा चाहिँ मिडियाले सूचनाको म एउटा कुरा भन्न चाहन्छु। जस्तै जहाँ नेपाली काङ्ग्रेसले भनौँ एमाले मेयरमा जितेका छ, मेयरमा एमाले जितेको ठाउँमा तपाईँहरूले उपमेयरलाई प्रमोट गर्नुभयो, तर नेपाली काङ्ग्रेसले जितेको मेयर पद अर्थात् गाउँपालिका अध्यक्ष उनीहरू छोड्न चाहने त्यहाँ चाहिँ विवाद भयो। किन यस्तो भयो? त्यसको लागि मोरङकै कुरा गर्ने भने प्रहरी परिचालन गर्नुपऱ्यो, लेटाङमा, सुन्दर हरैछामा मेयरहरू जसको नामै छ उहाँहरूले चाहिँ त्यहाँ नोमिनेसन गर्दा झडपै भयो। अब त्यो यसको मतलब उनीहरूले त्यो सूचना चाहिँ अर्थात् त्यो न्युज चाहिँ फेक बनाएको कारणले पनि हो, अर्थात् त्यो कारणले गर्दा जनता चाहिँ त्यहाँनिर उनीहरूप्रति आकर्षित भएन। त्यो पारदर्शी आधारमा काम नगरेपछि यो समस्या आएको होइन। हामीले विविध विषयवस्तुमा केन्द्रदेखि लिएर राष्ट्रियको स्वाधीनतादेखि लिएर प्रदेशमा एमाले गरेका छनौट गरेका प्रक्रियादेखि गठबन्धनका कुराहरू र स्थानीय जनताको भावना के छ त्यो बारेमा हामीले विविध विषयवस्तुमा छलफल गऱ्यौँ। म अन्तमा अब प्रदेशको अध्यक्ष तपाईँ सुरक्षा एउटा के हुन्छ भने चुनाव भइसकेपछि अन्तिममा मत जब काउन्ट हुँदैन, निर्वाचन हेतुसम्म तपाईँहरूको एकदम निगरानी नै पक्कै रहन्छ। फेरि अहिले सरकारले के गरिरहेको छ भने जुन सरकारले पनि त्यो परिपाटी त पक्कै होला, सुरक्षा निकायमा तद्दत ठाउँमा जो आफू पक्ष छैनन् अर्थात् जो छ इन्चार्जहरू एसपीहरू जिल्ला चेन्ज गर्ने गरिरहेको छ। यसले पछि सुरक्षा निकायले त्यो ब्यालेट बक्सहरू लगाए, त्यहाँ बत्ती निभाउने लोड सेडिङको अवस्थाहरू गरेर काम गर्ने प्रक्रियामा कुनै के प्रक्रिया गर्न सक्छ कि अर्थात् के गर्न सक्छ कि भन्ने हाम्रो एउटा मिडियाकर्मीहरूको पहिलेको अनुभव सेयर गर्न चाहेको। त्यस्तोमा तपाईँहरूको के रोल रहन सक्छ? त्यही कारणले छोटो रूपमा बताउनु। एउटा चाहिँ हाम्रा कमिटीका नेता कार्यकर्ताहरू त्यो क्षेत्रमा काम गरिरहेका साथीहरूलाई यो विषयमा काफी चनाखो भएर अगाडि बढ्न, कुनै पनि प्रकारका षड्यन्त्र र धोखाधडीको विरुद्धमा जुझ्न सक्ने नेकपा एमाले बनाएर तत्परताका साथ अघि बढ्न म अनुरोध गर्छु। हामीले त्यो तर्जुमा गरेका छौँ। दोस्रो, राष्ट्र सेवक कर्मचारीहरू सुरक्षा निकाय जो सरकार यो वास्तवमा मुलुकको स्थायी सरकार पनि भनिन्छ, त्यो राष्ट्र सेवक कर्मचारी र सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरूलाई, त्यहाँका अफिसियल्सहरूलाई स्वच्छ, निष्पक्ष, पारदर्शी हिसाबले उहाँहरूले कर्तव्य पुरा गर्नुहोस् भन्ने कुरा म चाहिँ यो बिचमा आह्वान गर्छु। त्यसमा कुनै तलमाथि नहोस्। षड्यन्त्र गर्छन्, तपाईँलाई थाहा छँदैछ नि, मतपत्र च्यात्ने, चपाउने, डराउने नभोगेकाहरू हामीले त्यस्तो सारा जुन गर्छन् त्यसप्रति हामी हरदम चनाखो छौँ। त्यसलाई त्यस्तो चिज रोकिन्छ, रोक्छौँ हामी, रोक्न सक्ने सामर्थ्य एमाले छ। जति पनि उम्मेदवारहरू छन् त्यो उम्मेदवार साथीहरूलाई दृढतापूर्वक, इमान निष्ठापूर्वक जनताका बिचमा जान, यो महान अभियानमा चाहिँ विजय हासिल गरेर आउन अनुरोध गर्छु र उहाँहरूलाई जितको हार्दिक हार्दिक शुभकामना, एमालेका सम्पूर्ण उम्मेदवारहरूलाई जितको हार्दिक शुभकामना चाहिँ म यो बिचमा भन्न चाहन्छु। केही ठाउँहरूमा नेकपा एमालेका निर्विरोध निर्वाचित
जनप्रतिनिधिहरू भइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक बधाई भन्छु र बाँकीहरूको विजय र विकासका लागि म हार्दिक शुभेच्छा, शुभकामना र सहयोग व्यक्त गर्न चाहन्छु। तपाईँका शुभेच्छा नेताहरूसँग लागोस्। तपाईँले उठाएका, तपाईँले टिकट वितरण गरेका उम्मेदवारहरू, जनप्रतिनिधिहरू हुन् र त्यो शुभकामना पनि लागोस् भन्दै हाम्रो निर्धारित समय सकिएको छ। 1 नम्बर प्रदेशमा 14वटा जिल्ला छन्, एउटा महानगरपालिका, 2टा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका। त्यस्तै वडाको सङ्ख्या हेर्ने हो भने 1157वटा वडा कार्यालयहरू छ र यसमा अहिले 1877वटा मतदान स्थलहरू तोकिएका छन् भने मतदान केन्द्रहरू 4051वटा तोकिएका छन्। यो समग्र उसमा सुरक्षा संवेदनशील पनि छ होला, यसमा पनि विभिन्न पार्टीहरूले ध्यान दिनेछन् भन्ने हामीलाई पनि लागेको छ। तसर्थ यो छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यो निर्वाचनको मुखमा अत्यन्तै व्यस्त व्यक्तित्व हुनुहुन्छ प्रदेश नम्बर 1 का नेकपा एमालेका प्रदेश नम्बर 1 का अध्यक्ष तुलसी नेपाने। उहाँ आइदिनुभयो, उहाँलाई हामी धन्यवाद दिँदै क्यामेरामा डम्बर न्युपानेका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। हवस् त, माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।